तपाईले त्यस टाइममा तपाईले बाइबल पढेको छैन भने फास्न पनि सक्थ्यो होला। किनकि यो पढ्नेको बाइबल ट्रेनिङ गर्नेको पनि धेरै महत्त्वपूर्ण छ कि छैन त्यसले अलिकति, किनकि तपाईँले बाइबलको त्यस टाइममा ज्ञान यति तपाईँसँग छैन भने तपाईँ इन्काउन्टर पनि गर्न सक्दैन होला उहाँलाई आउँदाखेरि। त तपाईँले त अहिले त वचनले उहाँलाई हानेर वचनकैद्वारा, किनकि सिकेको फाइदा चाहिँ त्यही तपाईँले मौका चाहिँ लियो भनेको चाहिँ एकदम एकदम गुड गुड यो क्वेसन हो। जब म मैले एमबी गरेँ, म आफूलाई थियोलोजियन भनेर आफूलाई क्लाइम गर्छु, अनि म प्रभुको राज्यको काम गर्ने तर एक्सपोज नहुने मेरो इच्छा त्यो थियो। पछि आएर मैले एक्सपोज हुनुपर्ने सोचेँ। किन सोचेँ भने धारणमा आइसके पछाडि मैले एक दुईवटा सेमिनारीहरू एटेन्ड गरेँ, तर त्यो सेमिनारीलाई जसले चाहिँ कन्डक्ट गर्यो र जसले आएर त्यो सेमिनारी यहाँ चलायो त्यो व्यक्तिहरू चाहिँ नेपालले अथवा विश्व क्रिश्चियन जगतले त्यसलाई चाहिँ झुटा शिक्षा अथवा कल्ट्स भनेर मा चाहिँ त्यसलाई आइडेन्टिफाई गरेको हो। तर नेपालमा नेपाल धरानको एकदम ठुला बडा पास्टरहरूले, प्रतिष्ठित पास्टरहरूले यो चलाउनु हो र त्यो पास्टर भएको कुरा कुन शिक्षा हो के हो उहाँलाई थाहा भएन। तर मैले त बुझेँ नि त, किन बुझेँ, म एउटा थियोलोजियन भएको कारणले बुझेँ होइन। त्यो शिक्षा चाहिँ के थियो भने सेभ वान्स फर एभर भन्ने खालको शिक्षा थियो। सेभ वान्स फर एभर, सेभ वान्स फर एभर हो भने म पनि सेभ भएको मान्छे हो। हजुर, अब मेरो फर एभर भयो, अब मैले संसारमा गएर अनि पाप गर्दा पनि हुन्छ त? हुँदैन, हुँदैन भने उहाँहरूलाई मैले त्यो भने यो पहिलो पत्रुस 2:19-20 लेखिएको छ, के अरे तिमीहरू बचाइएकाहरू अथवा तिमीहरू नुहाइदिएको सुँगुर फेरि हिँडैमा लडीबडी गर्नु गयो भने त्यसको पहिलेको भन्दा पछिको दशा चाहिँ झन् भयानक हुन्छ, अथवा कुकुरले बान्ता गर्छ त्यो आफैले फेरि चाटेर खान्छ। भने चाहिँ हामी त प्रभुमा ग्रहण गर्ने अन्त एउटा बाप्तिजमले नै भन्दा हामी नुहाइदिएको मान्छे पो त, अब फेरि गएर संसारकै जस्तो व्यवहार गर्ने हो भने त संस्कारै जस्तो काम गर्ने फेरि हिलोमै गएर बसे जस्तो भयो नि, त्यो फोहोर मैला फेरि जिम्मा लाग्यो भने मैले त्यहाँदेखि मलाई सोचेँ कि अब होइन रहेछ, म चाहिँ सधैँ यो डिस्पोजिङ भएर एक्सपोज हुनुपर्छ किनभने मैले जानेको शिक्षा के को लाग्यो हजुर पाठ। त्यसरी हामीले यहाँनिर बिटिएस पढाउने भनेर मेरो सोच पनि भएको थियो होइन, अनि एमडी पनि पढाउनुपर्छ भने एमडी पढाउने क्वालिफिकेसन हामीसँग छ छ एकदम पढाउन सकिन्छ, तर धरानको पाठहरू हामीलाई पत्याउनुहुन्न यसले पढाउन सक्छ भनेर, किनभने अन्डर यसो फेस गर्दाखेरि ज्याक्रोको परेको दाउद गोठाला गर्दाखेरि चाहिँ एउटा ज्याक्रेको परेको थियो अरे कसैले नपत्याएको अन्तिममा राजा भयो नि, त्यस्तै हामीलाई उहाँले पत्याउनु, तर उहाँलाई पढाउन सक्ने शिक्षा हामीसँग छ। अनि त्यो भइसके पछाडि होइन यिनीहरूलाई त बुझाउनुपर्छ, यत्रो ठुला पास्टरहरूले यो यस्तो कुरा बुझ्नुहुन्न जान्नुहुन्न भने उहाँलाई त्यो फिजिकल शिक्षा चाहिन्छ। अर्को कुरो मैले केही पनि सोचेन, म जब चाहिँ त्यतिखेर म 38 थिएँ, म चाहिँ के अरे थियोलोजी पढिरहेको थिएँ, त्यतिखेर मेरो क्लासमेट चाहिँ बेलायतको एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ 64 हुनुहुन्थ्यो भने धरमको पास्टरहरू बुढो भएको छैन नि, पढ्दा हुन्छ होइन, उहाँहरू 50 पढ्नुहुन्छ। अनि त्यहाँबाट जब उहाँहरूले पढ्नुभयो भने उहाँहरूले पनि यस्तो कुरा चाहिँ इन्टरफेयर गर्न सक्नुहुन्छ नि होइन। अर्को कुरो एउटा धरानको ठुलो चर्चको, म यो चर्च भन्दिनँ, धरानको ठुलो चर्चको युथ लिडरले मलाई के भनेको छ भने बाइबल इज न्युट्रल, नेपालीमा तटस्थ भन्छ बाइबलमा, सबै धर्मशास्त्रलाई तटस्थ हो, द्याट मिन्स न्युट्रल। सरी भाइ, हाउ आई सेल्युट यु, हाउ आई रेस्पेक्ट यु, बाइबल इज नट न्युट्रल। त्यसो भए त परमेश्वरले के भन्नुभएछ, जो हुँ म हुँ, आई एम हु आई एम, किन भन्नुभयो?
अनि बाटो सत्य जीवन हैन द वे ट्रुथ एन्ड लाइफ आई एम द वे ट्रुथ एन्ड लाइफ किन भन्नु आई एम द ब्रेड अफ लाइफ आई एम द लाइट अफ लाइफ आई एम द वाटर अफ लाइफ आई एम भनेर परमेश्वरले किन भन्नुभयो अनि त्यसलाई हामीले न्युट्रल भन्नु मिल्छ न्युट्रल भनेको चाहिँ हिन्दू पनि ओके बुद्धिस्ट पनि ओके मुस्लिम पनि सबै सिमिलर वी क्यान गो टुगेदर वी क्यानट त्यसै हुनाले मैले सोचे होइन मैले एक्सपोज हुनुपर्छ त्यहाँ मलाई लागेको मैले उनीहरूलाई शिक्षा दिनुपर्छ हामीसँग कति धारणमा थियोलोजिकल स्कलरहरू कतिजना छौँ त हामीले हेर्ने भने एउटा हामीले सम्झौँ न एउटा स्कलरै हो जस्तै हामीले म पनि चारवटा थेसिस लेखेको मान्छे हो मैले के अरे ब्रिटिस रेमडीमा दुईवटा थेसिस लेखेँ यता सेकुलर शिक्षामा मैले दुईवटा थेसिस लेखेको यो के अरे समाजशास्त्रबाट सोसियोलोजिस्टबाट चारवटा थेसिस लेखेको मान्छे हो अब एउटा थेसिस लेखेर म डक्टर गर्नु मलाई गाह्रो छैन भने हामीलाई स्कलर भन्दा पनि हुन्छ फरक पर्दैन त्यसै हुनाले हामी एउटा स्कलर व्यक्ति भएर परमेश्वरले दिनुभएको ज्ञान हामीले यो त परमेश्वरको जनलाई हामीले पुर्याउनु पर्छ त्यसै र सुसमाचारको पुस्तक युहन्नाको 21 के भनेको छ त भन्दाखेरि प्रभु येशूले पत्रुसलाई भन्नुभयो पत्रुस तिमी मलाई माया गर्छौ गर्छु प्रभु फिड माइ शीप मेरो भेडालाई खुवाऊ फेरि सोध्नुभयो पत्रुस मलाई माया गर्छौ गर्छु प्रभु मेरो भेडाहरूलाई टेक केयर माइ शीप मेरो भेडाहरूलाई हेर्छ फेरि सोध्नुभयो पत्रुस माया गर्छौ पत्रुसलाई दिक्क लाग्छ तपाईँलाई थाहा छ प्रभु तपाईँले म तपाईँलाई माया गर्छु तपाईँलाई थाहा छ किन सोधेको सोधेको तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु फेरि तपाईँ सोधिरहनु फेरि अन्तिममा भन्नुभयो मेरो भेडाको हेरचाह गर हेरचाह गर्ने खुवाउने प्याउने भनेको के हो त हेरचाह गर्ने भनेको झुटा शिक्षा अनि संसारका यो विभिन्न कुराबाट चाहिँ उनीहरूलाई सुरक्षित राख्ने खुवाउने प्याउने के खुवाउने त शिक्षा खुवाउने हो नि त हामीले उनीहरूलाई जस्तै हामीले भेडालाई भने घाँस धेरै हुन्छ फोडरहरू हुन्छ ग्रास हुन्छ त्यसलाई चाहिँ साल्टहरू विभिन्न खोलेहरू पाइन्छ भने त्यस्तै त्यो भेडालाई खुवाउने चाहिँ हामीले थियोलोजिकल शिक्षा सोसियोलोजिकल शिक्षा अनि त्यहाँबाट यता आएर चाहिँ यो कतिपय ठाउँमा जियोग्राफिकल एजुकेसन पनि चाहिन्छ र कतिपय ठाउँमा हामीले हाम्रो आफ्नो चाहिँ एउटा एक्सपेरिमेन्ट भएको आफूले चाहिँ जुन चाहिँ बुझेको हाम्रो अनुभवको शिक्षाहरू उनीहरूलाई पाउनु पाउनु पर्छ यदि त्यो पास्टर हो त्यो टिचर हो त्यो अगुवा हो त्यो एल्डर हो डिकन हो उसँग शिक्षै छैन भने के खुवाउने खुवाउने त त्यो हो नि त ऊ एल्डर हो तर उसँग खुवाउने कुरै केही पनि छैन त्यो खुवाउनु त भेडालाई खुवाउनु भने त शिक्षा हो नि त्यसै हुनाले झुटा शिक्षाबाट बचाउनु टेक केयर माइ सिप होइन झुटा शिक्षाबाट बचाउने जस्तै अघि मैले जो मिल्कको कुरा गरेँ त्यहाँबाट टेक